रूपंदेही को विकास को सूत्रधारा इहुन दीपक कोहरा। रूपंदेही जिला को विकास को चर्चा गर्दा सबैभन्दा पहिलो पंक्तिमा आउने राजनीति कर्मी को नाम हो दीपक कोहरा। बुटवल तानसेन सड़क र भालुवाङ प्युठान सड़क को ट्रैक खोलेर पंचायत कालमा समाज सुधारक बड़ा हाकिम का रूपमा परिचित प्रतिमान चन्द्र बोहरा र नीमा बोहरा का माहिलो छोरा को रूपमा प्रजातन्त्र स्थापना सँगै जन्मिएका दीपक रूपंदेही को विकास को सूत्रधार को रूपमा चिनिएका छन्। नेपाली राजनीतिमा चार दशकदेखि क्रियाशील उनले रूपंदेहीमा भैलोभोज आयोजना ल्याएर समग्र रूपंदेहीका उरट लाग्दा खेतहरूलाई सिंचित गराउन सफल भए। सोही आयोजना सँगै गाउँ गाउँमा बाटोघाटो र विद्युतीकरण समेत भएको पाका पुस्ताका स्थानीयहरूले अझै भुलेका छैनन्। 42-43 साल ताका बोहराकै पहलमा रूपंदेहीमा भैलोभोज आयोजना मार्फत गाउँ गाउँमा खाने पानी र सिंचाईको पानीको विस्तार गरिएको हो। विक्रम सम्मत 2036 सालको आम निर्वाचनमा रूपंदेही जिल्लाबाट राष्ट्रिय पञ्चायत सदस्यमा निर्वाचित भएसँगै उनको संसदीय राजनीति सुरु भएको हो। विक्रम सम्मत 2038 असार 2 गते सहायक पर्यटन मन्त्री बनेका बोहराले लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धनमा विशेष योगदान दिएका छन्। उनकै पहलमा घरेलु विमानस्थलको रूपमा रहेको भैरहवा विमानस्थललाई थप व्यवस्थित गर्ने काम भएको हो। बोहरा पञ्चायत कालमा पनि विकास प्रेमी नेताको रूपमा ख्याति प्राप्त थिए। दरबार र जनताको रोजाइमा परिरहने बोहराकै व्यक्तिगत पहलमा शङ्करनगर खानेपानी आयोजना, धग्दै खानेपानी आयोजना मार्फत जिल्लामा खानेपानीको अभाव समाधान गर्ने पहल भएको हो। उनकै पहलमा रमवापुर लुम्बिनी सडकको ट्र्याक, बनगाई मचवार सडक विस्तारमा पहल, विभिन्न क्षेत्रमा शिक्षालयहरू पनि बोहराकै पहलमा भएको हो। पञ्चायत कालमा नेपाली राजनीतिमा चर्चित धेरै नामहरू मध्ये बोहराले बुटवलको दीपनगरमा नयाँ बस्ती बसालेका थिए। यसैले उक्त ठाउँलाई स्थानीयहरूले दीपककै नामबाट दीपनगर बनाएका हुन्। जिल्लाको मर्चवारदेखि सालझण्डी, लुम्बिनीदेखि धग्दै हुँदै देवदह चरङ्गेसम्म, सेमलारदेखि चिलिया हुँदै भैरहवा बेलहैयासम्म बोहराले बाटोघाटो, बिजुली, विद्यालय, खानेपानी, सिंचाई, स्वास्थ्य जस्तो भौतिक विकास र सामाजिक विकासमा नगरको भने कुनै ठाउँ खाली नरहेको देखिन्छ। यसैले स्थानीयहरूले समग्र रूपन्देहीको विकासको सूत्रधार दीपक बोहरा भएकोले आसन्न निर्वाचनमा उनलाई हलो चुनाव चिन्हमा मतदान गरेर जिताउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। पञ्चायत कालमा जति योगदान गरे बोहराले त्योभन्दा बढी गणतन्त्र पश्चात पनि गरेको इतिहासले देखाएको छ। शासन व्यवस्था परिवर्तन भएसँगै आफूलाई पनि परिवर्तन गरेर नेपाल र नेपालीको चाहना अनुसार 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 2 संविधान सभा सभासदमा निर्वाचित भई गणतन्त्र नेपालको संविधान बनाउन महत्त्वपूर्ण योगदान दिएका बोहरा काङ्ग्रेस एमालेका शीर्ष नेताको मात्रै होइन रूपन्देहीवासीको सबैभन्दा रोजाइको नेता बन्ने गरेका छन्। 5 अगाडि 2074 सालको निर्वाचनमा बोहरालाई रूपन्देही क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनाएर चुनावी कमान्डर सम्हालेका काङ्ग्रेसका तत्कालीन नेता बालकृष्ण खाँड यति बेला बोहरासँगै प्रतिस्पर्धा गर्ने गरी चुनावी मैदानमा छन्। 5 अगाडि नेपालकै विकास प्रेमी रूपन्देहीको विकासको सूत्रधार दीपक बोहरा भनेर खाँडले ठाउँ ठाउँमा आयोजित चुनावी सभा र कार्यक्रममा गरेको भाषण रूपन्देहीवासीले भुलेका छैनन्। यति बेला एमाले र जसपा बोहरालाई चुनाव जिताउन लागि परेका छन्। काङ्ग्रेस, एमाले, जसपा, लोसपा सबैको साझा उम्मेद्वार जस्तै देखिएका बोहरालाई रूपन्देहीमा धेरैले दीपक दाई भनेर चिन्ने गर्दछन्। बोहराले जति पटक मन्त्री भए त्यति पटक राम्रो गरेको देखिन्छ। आपूर्ति मन्त्रालय 2073, श्रम तथा रोजगार मन्त्रालय 2072, वन तथा भूसंरक्षण मन्त्रालय 2067 मन्त्री बनेर देश सेवा गरेका बोहरा पञ्चायत कालमा निर्माण तथा यातायात मन्त्रालय 2044, निर्माण तथा यातायात मन्त्रालय 2043, राज्य मन्त्री पर्यटन मन्त्रालय 2040, राज्य मन्त्री पर्यटन मन्त्रालय 2038, सहायक मन्त्री पर्यटन मन्त्रालय 2038 रही जनपक्षीय काम गरेका थिए। नेपाली साहित्य, कला, सङ्गीत क्षेत्रको अग्रणी व्यक्तित्व उन्नति बोहरा शिलाको
जीवनसाथी को रूपमा रहेका बोहराको बिहान देखि साँझसम्मको जनताको कुरा सुन्ने र घर घर पुगेर मैत्रीपूर्ण भेटघाटलाई सबैले खुसीको अनुभूति गरेको देखिन्छ। आसन्न निर्वाचनमा निर्वाचित भएपछि समृद्ध लुम्बिनी समृद्ध रूपन्देहीको खाका सहित 130 बुँदे योजना सहित चुनावी मैदानमा उत्रिएका बोहराको जित सुनिश्चित रहेको राजनीतिक विश्लेषकहरूको तर्क छ। विश्लेषकहरूले भन्ने गरेका छन्, सहजै भेट्न सकिने, जति बेला पनि फोन मेसेजको रेस्पोन्स गर्ने विकास प्रेमी नेता हुन् बोहरा। उनको विकल्प छैन यति बेला, यसैले विकासको सूत्रधार भैरहवाकै छोरा दीपक बोहरालाई मतदान गरौं।